साथीहरु नमस्ते। यो भिडियो हेर्दै हुनुहुन्छ मतलब तपाई पनि युट्युबमै आउनु भएको छ हैन। हामी पढ्ने अधिकांश मान्छेहरूले युट्युबमा अथवा फेसबुकमा गएर धेरै टाइम वेस्ट गरिरहेको हुन्छौं। मैले पनि गरिरहेको छु, तपाईले पनि गरिरहनु भएको छ भने यो कुरा छोड्न जरुरी छ। किनकि तपाई हामीलाई एउटा रमाइलो चीजहरु हेर्न अत्याधिक मन पर्छ, तर हामी आफैलाई कन्ट्रोल गर्न एकदमै जरुरी छ। किनकि यति धेरै टाइम कन्ज्युम गर्दो रहेछ कि युट्युब र फेसबुकमा आउने भिडियोहरु जस्तो यो के रे फिल्मका क्लिप्सहरु, सिरियलका क्लिप्सहरु हैन, अनावश्यक इन्टरभ्यूहरु हुन्छन् नि, त्यो रमाइला जोस् ती मटेरियलहरु हामीले हेर्छौं, अधिकांशले हेर्छौं, म पनि हेर्छु, तपाई पनि हेर्नुहुन्छ होला। हामीले त्यो हेर्दा हेर्दै कति बेला हाम्रो यो 30-32 मिनेट घण्टौं बितेको हुन्छ थाहा पाउँदैन। विशेष गरी बिदाका दिनमा अथवा तपाई रुममै बसेर पढ्ने विद्यार्थी हो अथवा लोकसेवा तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ, अन्य कुनै चीजको तयारी गर्दै हुनुहुन्छ, अधिकांश ठाउँमा अहिले वाइफाई जोडेको हुन्छ हैन। वाइफाई हुन्छ, सारिरह्यो रिल्स, सारिरह्यो। त्यसो गर्ने भने कति बेला समय बितेको पत्तै हुँदैन। यदि तपाईले हिसाबै गर्नुभयो भने पनि कम्तीमा दैनिक 3-4 घण्टा त फेसबुकका रिल्सहरु सारेर मात्रै बिताइदो रहेछ, मेरो अनुभव। अब हामीले यसलाई कन्ट्रोल गर्ने कि नगर्ने त? किन नगर्ने भने हामी एक त फुर्सदमा भएको समयलाई हामीले मनोरञ्जनमा बिताइरहेका छौं अहिले यो उमेरमा हैन। यो उमेर भनेको कडा परिश्रम गर्ने उमेर हो, आफ्नो करियर बनाउने उमेर हो, र पनि हामीले त्यसको पर्वाह हुँदैन। हामी अनावश्यक चीजहरु हेर्छौं युट्युबको दुनियाँमा, फेसबुकमा भएका चीज, अन्य ठाउँमा इन्स्टाग्रामतिर पनि हैन। त्यसो गर्यो भने हामीलाई राम्रो हुँदैन है साथीहरु। तपाईलाई नि हुँदैन, तपाईले जुन लक्ष्य लिएर घर छोड्नु भएको छ अथवा लक्ष्य लिएर हिँड्नु भएको छ, त्यो लक्ष्य पनि पूरा हुँदैन। त्यसो भएर युट्युबमा त जानुस्, मैले नजानुस् भनेको होइन, अहिले नै मोबाइल यो फाल्नुस् र तपाई पढ्न लाग्नुस् भनेको पनि होइन, तर चाहिने चीज पढ्नु पर्यो, चाहिने चीज हेर्न पर्यो। इन्टरभ्यु त हेर्नुस्, तर यो अनावश्यक त्यो आउन भाइरल हुने उद्देश्यले बनाइएका के भन्छ नि, काण्डहरु रचाइएका हुन्छन् नि, त्यो हेर्नु भएन क्या। कुनै विज्ञका विशेष विज्ञका कुराहरु हैन, उसका इन्टरभ्यु हेर्नु पर्यो। त्यो कुरा गर्यौ भने अनि भिडियोमा पनि भनेको युट्युबमा पनि पढाएका कुराहरु तपाईले पढ्ने कोर्ससँग रिलेटेड कुराहरु हेर्नु पर्यो हैन। अनावश्यक त्यो भ्लगहरु हुन्छ नि, विशेष गरी भ्लगमा क्यामेरा समातेको छ, हिँडेको छ, अनि म यस्तो गर्दैछु उस्तो गर्दैछु, ल मैले हेरेको छु मैले उनीहरुको पनि, तपाईले नि हेर्नु भएको छ होला। त्यो वाइयात उनीहरुको कुरा सुनेर हामी त्यसमै मक्क भएर उनीहरुलाई फाइदा पुर्याउने होइन कि आफ्नो फाइदाका चीजहरु कहाँ छन् त त्यो मात्रै हेर्ने हो। अहिले त आफ्नो करियर बनाउन ठाउँ होइन र, करियर बनाउन समय होइन र, हो नि है। त्यसो भए हामी किन रिल्समा, किन त्यो अनावश्यक मनोरञ्जन लिइरहन छौं त? पढाइमा फोकस गर्नुस् र पढाइमा नै पढाइलाई नै मनोरञ्जनको रूपमा लिनु न। आज मैले यति कुरा वाउ मैले 4वटा चीज थाहा, वा यो पनि हुने रहेछ त भन्ने टाइपका क्युरियस हुनु पर्यो क्या। वाउ मैले आज यति चीज थाहा पाएँ, यो कुरो बल्ल थाहा मलाई अहिले थाहा थिएन। यो कुरा तपाईको डेली लाइफमा हरेक साँझमा यो कुरा फिल गर्न सक्नुभयो भने ओहो यस्तो पो रहेछ त गुरु, मैले आजसम्म थाहा पाएको थिएन। घोक्नु त घोकेको थिएँ, वास्तविक त थाहा थिएन। हो यस्ता खालका भावहरु तपाईलाई हरेक दिन आयो भने मोटिभेट अल्टरनेटिभ हुनुहुन्छ। त्यो आजैका दिनदेखि ती नचाहिने चीजहरु, रिल्सहरु, नचाहिने चीज हेर्न बन्द गर्दिनु होला। मैले आज बिहान यो विशेष गरी आज बिदाको दिन हेरिरहेको छु हैन। जति हेरे नै पुग्दैन, हेर्छु त समय त मध्य दिन भइसकेछ। त्यो भएर मैले भिडियो रेकर्ड गरेको हो तपाईको लागि। तपाईलाई नि यस्तो बानी छ होला र पक्कै पनि छ। म त छैन, एकछिन हेरे नभन्नु होला, छ तपाईको नि बानी। चाहिने चीज मात्र हेर्नु होला भिडियो। यो भिडियो पनि हेरिरहनु जरुरी छैन। अरु भिडियो जहाँ तपाईको कोर्ससँग रिलेटेड कुराहरु छन् ती कुराहरु मात्र हेर्नु होला। यसलाई पनि दोहोऱ्याइतिर हेर्नु आवश्यक छैन।
है त। उतै भेटौँला। तपाईलाई सुहाउने क्लासमा तपाईलाई तपाईको आवश्यकता तपाईको करियरलाई हेल्प गर्ने भिडियोहरुमा भेटौँला। यस्ता भिडियोमा अब नभेटौँला। हस्।